प्रस्तुत छ विक्रम सम्वत 2080 साल जेठ महिनाको 15 गते सोमबारको दैनिक राशिफल। ओम दधि संगत साराभं क्षीरधारण असंभवम नमामि शशिनम सोमम समोर मुकुट भूषणम। जय श्री हरि, जय श्री राधे। दैनिक जयम ज्योतिषी पण्डित टीका पौडेल। आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। आजको दिन के कस्तो रहन्छ पूरा राशिफलद्वारा बताइनेछ। अगाडि सर्वप्रथम पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुभयो भने मात्र पूरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुनसक्ने केही अशुभतामा न्यूनीकरण हुने अनि गङ्गा स्नान गरेको पुण्यफल मिल्ने भनेर भनिन्छ। हजुरहरूले पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्सक्राइब लेखिएको ठाउँमा थिच्न नभुल्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भोलिपल्ट कुनै पनि कार्ययोजनाहरू बनाउन सहज होस् भनेर हामीले अघिल्लै दिनमा हजुरहरूलाई भिडियो अपलोड गरिदिन्छौँ। हजुरहरूले धर्मको प्रचार पनि हुने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल जेठ महिनाको 15 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2023 मे 29 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमानअनुसार ज्येष्ठ शुक्ल पक्ष तथलाथ वा नवमी तिथि आज बिहानको 9:15 त्यस पछाडि दशमी। उत्तर फाल्गुनी नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 2:27 त्यस पछाडि हस्ता। वज्रयोग आज रातको 7:33 त्यस पछाडि सिद्धि। कौलवकरण आज बिहानको 9:15 त्यस पछाडि तैतिला। सिंह राशिमा चन्द्रमा आज बिहानको 7 बजीसम्म त्यस पछाडि कन्या राशिमा। श्री सूर्य वृष राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा श्री वत्सयोग चन्द्रमाको दिशा बिहानको 7 बजीसम्म पूर्व त्यस पछाडि दक्षिण। चन्द्रमाको रङ बिहानको 7 बजीसम्म रातो त्यस पछाडि कालो। वार्सुल पूर्व दिशामा योगिनीको दिशा बिहानको 7:15 पूर्व त्यस पछाडि उत्तर। आज बिहानको 7 बजीसम्म जन्मने बालबालिकाहरूको राशि सिंह, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:11, सूर्यास्त बेलुकाको 6:52 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज गणतन्त्र दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 6:54 बिहानको 8:37 काल वायव्य दिशामा रहनेछ। हेमघण्टा बिहानको 10:20 मध्याहको 12:02 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनीमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै दुधमा बेसार मिसाएर पिउनु भयो भने राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:11 बिहानको 6:54 चरलाभ अमृत बेला। अपराह्नको 1:45 बेलुकाको 6:53 शुभ बेला प्रातः 8:37 प्रातः 10:20 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज पनि सूर्योदयका समयमा सिंह राशिमा चन्द्रमा रहने र आज चाहिँ 7 बजीदेखि उता कन्या राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। त्यसैले सूर्य उदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि नवम भावमा मेष राशिमा राहु, बुध र बृहस्पति, चन्द्रमादेखि दशम भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि 11 भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि 12 भावमा कर्कट राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ पूरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 5 भावमा नै चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 6 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7 बजीसम्म 5 भावमा चन्द्रमा, त्यस पछाडि 6 भावमा चन्द्रमा रहने दिन हो। आज सोमबार पनि रहेको छ।
आजको दिनमा कल्पना भावना र प्रेममय वातावरणको सृजना हुन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा सुमधुरता प्राप्त हुन सक्ने समय रहेको छ। हुन त केही समस्याहरू परिहाले तापनि तुरुन्त समस्याको हल हुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले आफूले चित्त बुझाउन सक्ने समय रहेको छ। आफूलाई प्रतिष्ठा प्राप्त हुने क्षेत्रमा तपाईँहरू काममा खट्न सक्ने समय रहेको छ। बन्धु बान्धव र साथीभाइले तपाईँहरूलाई सहयोग गर्न सक्ने समय पनि रहेको छ। विवादित विषयबाट अलिक टाढा रहनु राम्रो हुनेछ। आज समस्याको हलका लागि तपाईँहरू अलि बढी ज्यादा जागरुक हुन सक्नुहुन्छ र तपाईँहरूलाई राम्रो हुन्छ। तपाईँको अहम भूमिका घर परिवारका सदस्यहरूको समस्या हलका लागि हुनसक्छ भन्ने खालको दिन पनि रहेको छ। सन्ततिवर्गबाट सुख र सन्तोष तपाईँहरूलाई प्राप्त हुनसक्छ। सन्तति वर्गका कुनै पनि समस्यालाई अभिभावक वर्गले हल गरिदिनुपर्ने समय पनि रहेको छ। इष्टमित्रले तपाईँहरूको प्रशंसा गर्न सक्ने समय रहेको छ। तपाईँहरूले गरे भनेका काममा अरूले मद्दत गर्न सक्छन्। बौद्धिक र चिन्तनमूलक काममा दिन गएको पत्तो पाइन्न कि भन्ने खालको समय पनि रहेको छ। आज दर्शनतर्फ तपाईँहरूको आकर्षण बढ्न सक्छ। अध्यात्मतर्फ लाग्नका लागि अरूबाट प्रेरणा प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। दिनको सुरुवातमा पाँचौँ भावमा रहेको चन्द्रमाका कारणले गर्दा दिनको सुरुवातमा ज्ञान विज्ञानका क्षेत्रमा ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। हजुरहरूको विचारको कदर हुन सक्ने समय पनि रहेको छ। आज आके ताकेका काममा तपाईँहरू सफल हुने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। हजुरहरू आफ्ना नजिकका मित्रहरूबाट टाढा हुनुहुन्थ्यो भने पनि उनीहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईँहरूले कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्दै गर्दाखेरि घर परिवारका सदस्यको याद ज्यादा आएको र यादमा डुबेको महसुस गर्नुहुनेछ। लेखन प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्ने समय हो भने आज विद्यार्थीवर्गले बौद्धिक स्तर अलिकति राम्रो भएको महसुस गर्नुहुनेछ। प्राज्ञिक र दार्शनिक गतिविधिमा सफलता मिल्न सक्ने समय रहेको छ। आजको दिनमा छर छिमेकी आदिलाई आफूले सहयोग गर्नुपर्ने समय पनि रहेको छ। तपाईँहरूले खानपानमा ध्यान दिन सक्ने समय हो। मनोरञ्जनका लागि केही समय र धन खर्च हुन सक्ने समय पनि रहेको छ। तपाईँहरूले आजको दिनमा दम्पति बिचमा अलि रिसलाई कन्ट्रोल गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ पारिवारिक जीवनलाई अलिकति राम्रो बनाउनका लागि थोरै बोल्ने धेरै काम गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ। तपाईँहरूले आज आकाशे रङको प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने कर्मचारी वर्गका लागि पनि राम्रो हुन्छ र तपाईँहरूले काम गर्दै जाँदा बिचमा केही समस्या परिहाले तापनि तुरुन्त समस्याको हल निकाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरू व्यापारी वर्गका लागि मध्यम फलदायी समय रहेको छ। तपाईँहरूले खटे अनुरूप कृषि क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। पशु चौपाय दोपा आदिका क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। यदि त्यस क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने आत्तिनुपर्ने समय होइन। कतै यात्रामा निस्कँदाखेरि पनि खासै खराब समय तपाईँहरूका लागि रहेको होइन। नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ्ग आकाशे। शुभ दिशा पूर्व। सही राशि मिथुन राशि। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्तै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 70% रहनेछ। चौरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने भए तापनि दिन ढल्किँदै जाँदा आज पाँचौँ भावमा चन्द्रमा ग्रह रहने भएकाले आत्तिनुपर्ने समय होइन। यानि कि आज बिहानको 7 बजीसम्म चतुर्थ भावमा चन्द्रमा, त्यसपछि पाँचौँ भावमा चन्द्रमा रहने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा
जिद्दीपनालाई त्याग गर्न सके दिन ढल्किँदै जाँदा तपाईहरुले लाभ लिन सक्नुहुनेछ, बिग्रन लागेको कामलाई पनि सफल बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। छर छिमेकमा भइरहेका केही असमझदारीको अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले हाके ताकेका काम धन्दा आदिबाट दिनको अन्त्यमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज महत्वाकांक्षी योजनामा हात लगाउ त्यति राम्रो हुँदैन। दिनको सुरुवातमा चाहिँ आज पनि नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। आज बेलुकातिर तपाईँहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्दछन् भन्ने खालको समय रहेको छ। आजको सोच र चिन्तनबाट फाइदा लिन सक्ने समय पनि रहेको छ। दिनको सुरुवातमा तपाईँहरूका शत्रुहरू वृद्धि हुन सक्ने समय हो आज पनि, तर तिन हुँदैन। दिन ढल्किँदै जाँदा दिनको अन्त्यमा तपाईँहरूप्रति खराब भाव राख्ने, खराब सोच राख्ने व्यक्तिहरू कमजोर रहन्छन् र तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। समाजमा तपाईँको बुद्धिको प्रशंसा हुन सक्छ। आजको दिनमा जे काम गर्दा पनि दिमाग लगाएर दिमाग ख्याएर गर्नुभयो भने राम्रो हुनेछ। आज बौद्धिक साहित्यिक र सृजनात्मक क्षेत्रमा समय यापन हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले ज्ञानगुणका क्षेत्रमा सक्रियता बढाउन सक्ने समय पनि रहेको छ। लेखन प्रकाशन आदिका क्षेत्रमा रहने महानुभावहरूलाई खासै खराब समय होइन। आज ढिप्पीपन भने हटाउनुपर्छ। तपाईँहरूले आजको दिनमा मान्यजन वा अभिभावक वर्गलाई खुसी बनाउने प्रयत्न गरे राम्रो हुनेछ। घर आएसी कुनै पनि काम गर्दा तपाईँहरूले घर परिवारका सदस्यहरूसँग सोधेर बुझेर गर्नुपर्छ अनि राम्रो हुनेछ। आज घर आएसी सम्पत्तिको चिन्ताले सताउन सक्ने समय पनि रहेको छ। विगतमा गरेको गल्ती र कमी कमजोरीलाई तपाईँहरूले सुधार गर्न सक्ने समय पनि रहेको छ। कृषि पशु चौपाय दोपाय आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा रोमान्स र प्रेम प्रसङ्गमा बिहानको समयमा अलिकति नरमाइलो तपाईँहरूलाई लाग्ला, तर बेलुकातिर भने फेरि समयलाई तपाईँहरूले बुझ्न सक्नुहुनेछ। आजको दिनमा छात्र छात्र विद्यार्थी वर्गले अलि बढी मेहनत गर्नुपर्छ। बिहानको समयमा तपाईँहरू अल्छिपनामा वृद्धि हुन सक्छ। दिन ढल्किँदै जाँदा तपाईँहरूले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कलेजी रङको हजुरहरूले पनि प्रयोग गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। केही अशुभ हुने थियो, केही समस्या पर्ने थियो, तनाव पर्ने थियो भने त्यसमा सुधार आउन सक्नेछ। आजको दिनमा तपाईँहरूले चाहिँ अलि बढी ज्यादा घर गृहस्थमा गृहिणी वर्गले सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। बिहानैको समयमा चाहिँ आज पनि चोटपटकको सम्भावना तपाईँहरूका लागि रहेको छ। यसमा अलिक कन्ट्रोल गरे हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आजको दिनमा अलि बढी ज्यादा खानपानमा सतर्कता अप्नाउनुपर्छ। कर्मचारी वर्ग हुनुहुन्छ भने बिहानको समयमा अलि तनाव हुन सक्छ, बेलुकातिर राम्रो हुन्छ। प्राइभेट क्षेत्रबाट तपाईँहरूलाई राम्रो हुन्छ, कृषि क्षेत्रबाट राम्रो हुन्छ, पशु चौपाय दौपायको क्षेत्रबाट राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्ट देवता अष्ट मातृका, कार्य सिद्धि मन्त्र ओम अष्ट मातृका भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढे हजुरहरूलाई राम्रो होला, भाग्य बल 55% रहनेछ। जेमिनी मिथुन राशि, आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा आज चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 7 बजीसम्म तृतीय भावमा चन्द्रमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा रहने दिन हो। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिन सुधारोन्मुख तपाईँहरूका लागि भन्न मिल्छ। अझ बिहानैको समयमा त केही गरौँ भन्ने जोस जाँगर तपाईँहरूमा पलाउन सक्ने समय रहेको छ। घर परिवारमा रमाइलो जमघट हुन सक्ने समय रहेको छ। तर आज तपाईँहरूले अलि बेलुकातिर चाहिँ रिसरागमा कन्ट्रोल गर्नुपर्छ है, नभए झैझगडामा पर्न सकिन्छ, विवादमा पर्न सकिन्छ भन्ने खालको समय पनि रहेको छ।
कुनै पनि काम गर्दा गोपनीय ढंगले काम गर्नुपर्छ। मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भन्दै अरूलाई सुनाउनतिर लाग्यो भने फेरि बिचमा केही चुनौतीहरूसँग ज्यादा झेल्नुपर्ने अवस्था आउन सक्ने र बिचमा काम गर्दा गर्दै आफूले तनाव लिनुपर्ने अवस्था आउन सक्छ। आज गरिएका क्रियाकलापबाट तपाईँहरूले बिहानको समयमा अलि लाभ लिन सक्नुहुन्छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण काममा खट्नु छ भने बिहानै सूर्योदय सँगसँगै काममा खट्नु राम्रो हुनेछ। आज दैनिक उद्योग धन्दा बन्द व्यापारलाई तपाईँहरूले सुधार गर्नका लागि केही प्रयत्न गर्न सक्ने समय रहेको छ, तर निकै आज कसाकसी गर्नुपर्छ, निकै मिहिनेत गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज बेलुकातिर खर्चवर्चमा कन्ट्रोल गर्नुपर्छ, खर्चमा वृद्धि हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा मनमा आनन्द प्राप्तिका लागि तपाईँहरूले आध्यात्मिक बन्नुपर्छ, धार्मिक क्षेत्रमा रुचि राख्नुपर्छ अनि मात्र राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले परोपकारका क्षेत्रमा खट्ने सोच विचार राख्न सक्ने दिन पनि रहेको छ। तपाईँहरूले परोपकार आदिका क्षेत्रमा खट्दा, सामाजिक काममा खट्दाखेरि बिहानको समयमा मान सम्मान पनि मिल्न सक्छ। बेलुकातिर भने तपाईँहरूले राम्रो काम गर्नुहुन्छ जस अरूले लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने महानुभावहरूले काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। पराक्रम र उत्साहमा तपाईँहरूको दिनको सुरुवातमा वृद्धि हुने भएकै कारणले गर्दा यसलाई सही क्षेत्रमा प्रयोग गर्न सके मात्र राम्रो हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति हजुरहरू आकर्षित हुन सक्ने समय रहेको छ। आज विगतमा भएका राम्रा अथवा नराम्रा क्रियाकलापको ज्यादा स्मरण हुन सक्ने दिन हजुरहरूका लागि रहेको छ। बिहानैको समयमा भाइ बहिनीद्वारा तपाईँहरूलाई साथ र सहयोग मिल्न सक्छ, तर बेलुकातिर भने तपाईँहरूलाई सहयोग गरिरहेका व्यक्ति नै बटारिन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गलाई दिनको सुरुवाती समय राम्रो हो, तर बेलुकातिर तपाईँहरूले अलिकति चिन्ता लिनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। बिहानैको समयमा चाहिँ आफू निडर बनेर आत्मबल दह्रो बनाएर कुनै पनि काममा खट्दा राम्रो हुन्छ भन्ने खालको समय हो। अझ आज हरियो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो हुन सक्दछ, शुभ फल पनि मिल्दछ भन्ने खालको समय रहेको छ। आज तपाईँहरू कर्मचारी वर्गका लागि त्यति उत्तम समय चाहिँ होइन। बिहानैको समयमा त काममा खट्ने सोच विचार राम्रो तरिकाले आउन सक्छ, तर दिन ढल्किँदै जाँदा फेरि अल्छीपनामा वृद्धि हुन सक्छ। आजको दिनमा खानपानमा पनि बेलुकातिर निकै सतर्कता अप्नाउनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा यात्रा गर्दा अलि होस पुर्याउनु होला, बेलुकातिर चोटपटकको सम्भावना रहेको छ। तपाईँहरूले चाहिँ भर्खर चिन्जान भएका व्यक्ति उप धेरै पूर्ण विश्वास गरिहाल्नु आजको दिनमा त्यति राम्रो हुँदैन। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोग राशि वृष राशि, इष्ट देवता भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्तै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 55% रहनेछ। क्यान्सर कर्कट राशि, आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त पुरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा आज तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 7 बजीसम्म द्वितीय भावमा नै चन्द्रमा ग्रह रहने, त्यस पछाडि तृतीय भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले परिश्रम गरे बमोजिम कामको समुचित मूल्याङ्कन हुने समय रहेको छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा प्रगति हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा विस्तार तपाईँहरूले गरेका कामधन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। सानो प्रयासले भाग्योन्नतिको तपाईँहरूले अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँहरूले काम गर्दै जाँदाखेरि भाग्यले केही हदसम्म साथ दिने समय हो, तर आफूले कर्म भने गर्नुपर्ने हुन्छ। आज आध्यात्मिक भावनाको विकास हुन सक्ने समय रहेको छ। धार्मिक र सामाजिक काममा समय तपाईँहरूको बित्न सक्ने समय पनि रहेको छ। धार्मिक क्षेत्रमा रुचि बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो भन्न मिल्छ। दाजुभाइ र बन्धुबान्धवको सल्लाह अनुसार गरिएको कामबाट हजुरहरूलाई राम्रो हुन्छ। रोकिएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने राम्रो हुन्छ
भन्ने खालको समय रहेको छ। परोपकार र दान पुण्यका क्षेत्रमा हजुरहरूको मन जान सक्ने समय रहेको छ। हजुरहरूका इच्छित कामनाहरू पुरा हुन सक्ने समय पनि रहेको छ। आज तपाईँहरूले विशिष्ट व्यक्तिको सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सल्लाहले तपाईँहरूले महत्त्वपूर्ण कार्य सम्पादन गर्न सक्नुहुनेछ। सामाजिक काममा तपाईँहरू अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ अथवा सामाजिक अभियन्ता हुनुहुन्छ भने तपाईँहरूलाई नराम्रो हुने खालको समय होइन। तपाईँहरूको पनि मान प्रतिष्ठामा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आज राम्रै लाउने राम्रै खाने विचार तपाईँहरूमा आउन सक्ने समय रहेको छ। धनागमको सङ्केत पनि तपाईँहरूका लागि हो भन्न मिल्छ। आज उठ्नुपर्ने रकम उठाउनका लागि तपाईँहरूले दौडधुप गर्न सक्ने सम्भावना रहेको छ। कृषि तथा पशुपालन आदिका क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा फाइदाका लागि तपाईँहरू अघि बढ्न सक्नुहुन्छ अनि राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। आज भौतिक स्रोत साधनको जोहो हुन सक्ने दिन पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईँहरूले बलभन्दा ज्यादा दिमाग ख्याउनु राम्रो हुनेछ। बोलीको भरमा काम फत्ते हुन सक्ने समय पनि रहेको छ भने आजको दिनमा तपाईँहरूले मनोरञ्जनमा अल्मलिन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले गीत सङ्गीत आदिका क्षेत्रमा ध्यान दिन सक्ने समय पनि रहेको छ। धार्मिक क्षेत्रमा रुचि राख्ने महानुभावहरूका लागि पनि राम्रो समय भन्न मिल्छ। आजको दिनमा तपाईँहरूको मन शान्त हुन सक्ने दिन पनि दिनको सुरुवातमा रहेको छ। आज तपाईँहरू गृहिणी वर्गका लागि नराम्रो समय होइन, तपाईँहरूले राम्रो सोच्न सक्ने समय रहेको छ। तर आजको दिनमा बेलुकातिर भने अलि रिसरागमा कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थीवर्गले आजको दिनमा मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँहरूले अत्ता लिनु हुँदैन। आजको दिनमा सबैलाई तपाईँहरूले साथीभाइ आदिलाई समेट्न सक्नुपर्छ। आज गुरुवर्ग आदिबाट पनि तपाईँहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। सेतो रङको प्रयोग गर्नुभयो भने अझ तपाईँहरूलाई राम्रो हुन सक्दछ। तपाईँहरूका इच्छित कामनाहरू पुरा हुन सक्दछ भन्ने खालको समय रहेको छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले गरेका कामबाट लाभ लिने समय हो। कर्मचारी वर्गका लागि पनि नराम्रो समय भने होइन। खेलकुद क्षेत्रमा आज पनि रुचि बढ्न सक्ने समय रहेको छ। शुभ अङ्क 2 राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह। इष्ट देवता लक्ष्मी माता। कार्य सिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 11 जप्तै काममा अघि बढेर राम्रो होला। भाग्य बल 60% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त पुरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने भए तापनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 7 तपाईँहरूको आफ्नै राशिमा आज पनि चन्द्रमा रहने तर दिन ढल्किँदै जाँदा त्यस पछाडि द्वितीय भावमा चन्द्रमाले प्रवेश गर्ने दिन पनि भएका कारणले गर्दा आजको दिनमा तपाईँहरूले बाणीमा अलिक कन्ट्रोल पनि गर्दै अघि बढ्नुपर्छ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज आफ्नै घरमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईँहरूले दिनको सुरुवातमा 8 हिम्मतमा वृद्धि भएको महसुस गर्न सक्ने समय रहेको छ। तपाईँहरूले कृषिजन्य पेसा व्यवसाय आदिबाट अथवा यस्ता व्यवसायबाट लाभ लिन सक्ने समय रहेको छ। हुन त घरिघरि तपाईँहरूमा आज शङ्का उपशङ्का भरिन सक्ने समय पनि रहेको छ। काम गर्दै जाँदा चुनौतीको सामना गर्नुपर्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईँहरूले आर्थिक पक्षलाई सुधार गर्नका लागि केही कदम चाल्नुहुन्छ भने नराम्रो हुने दिन चाहिँ होइन। आज सोच्दै नसोचेका क्षेत्रबाट अचानक लाभ हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आर्थिक लाभका लागि राम्रो समय हो भन्न मिल्छ। मित्र र सहयोगीले तपाईँहरूलाई सहयोग गर्न सक्दछन्, असाध्यै सहायक सिद्ध हुन्छन् भन्ने खालको समय रहेको छ। परिवारमा मेलमिलापको वातावरण कायम हुन सक्ने समय पनि रहेको छ। हर्ष र प्रसन्नताका बिचमा समय व्यतीत हुन सक्ने समय दिन ढल्किँदै जाँदा देखिएको छ। स्वास्थ्यमा देखिएका केही खराबीपनमा सुधार आउन सक्ने समय रहेको छ। स्वास्थ्य क्षेत्रलाई सुधार गर्नका लागि तपाईँहरूले
आफूले अलि खानपानमा पनि सुधार गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने पनि अतालिने समय होइन। आज जे काम गर्दाखेरि पनि अलिकति धैर्यवान बनेर आफू अघि बढ्नुपर्छ अनि राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले आफ्नो पेसा र व्यवसायलाई सम्हाल्ने प्रयत्न गर्नु राम्रो हुनेछ। लामो समयदेखि नबनेका कामहरूलाई अघि सार्न चाहनुहुन्छ, अघि बढाउन चाहनुहुन्छ भने तपाईँहरूका लागि राम्रो समय हो भन्न मिल्छ। आज लामो दूरीको यात्राको तय हुनसक्छ अथवा यस्तो सोच विचार तपाईँहरूमा आउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा कर्तव्य पालनमा तपाईँहरू लाग्नुपर्ने समय रहेको छ। तपाईँहरू जति पनि अध्ययन तथा अध्यापनका क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ र विद्यार्थीवर्गले पनि आफूले पठन पाठनलाई सुधार गर्न सक्नुहुनेछ। तपाईँहरूमा केही न केही जोस र जाँगर विद्यार्थीवर्गमा पनि बढ्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले अलिकति ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने बेलुकातिर चाहिँ रिस रागमा कन्ट्रोल गर्नुपर्छ। दिनको सुरुवाती समय भने तपाईँहरूका लागि पनि राम्रो मान्न सकिन्छ। आज गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय हुनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्दछ। केही अशुभ हुने थियो भने पनि बस्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले आफ्नै नजिकका मित्रहरूलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। नजिकका मित्रवर्गका कुनै पनि समस्यालाई हल गर्नका लागि तपाईँहरूले आर्थिक केही साथ दिनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईँहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने समय हो भने आज प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो भन्न मिल्छ। आजको दिनमा तपाईँहरू खेतीबाली आदिमा लागिरहने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। पशु चौपा दौपा आदिको क्षेत्रमा रहने महानुभावहरूका लागि पनि आजको दिन पनि सामान्य राम्रो भन्न मिल्छ। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। सही राशि कर्कट, इष्ट देवता हनुमानजी। कार्य सिद्धि मंत्र ओम हम हनुमते नमः। यो मंत्रालाई कमती में 10 पल्ट जप्तै काम में अघि बढे राम्रो होला। आज को दिन को भाग्य बल 60% रहने छ। वर्गो कन्या राशि, आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि आज दिन ढल्किँदै जाँदा तपाईँहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 7 बजीसम्म 12 भावमा रहेको चन्द्रमाले त्यसपछि तपाईँहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा मित्रवर्ग आदिबाट तपाईँहरूलाई साथ र सहयोग मिल्न सक्ने समय हो। तपाईँहरू कुनै पनि समस्यामा पर्नु भएको छ भने समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त आज बिहानैको समयमा चाहिँ घरिघरि तपाईँहरूको मन विचलित हुन सक्छ। कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि राम्रो होला, यस्तो सोच विचार ज्यादा बिहानको समयमा आउन सक्ने दिन रहेको छ। दिन ढल्किँदै जाँदा तपाईँहरूको निर्णय सार्थक हुन सक्ने समय रहेको छ र दिन ढल्किँदै जाँदा तपाईँहरूका नबनेका कामहरू बन्न सक्ने समय पनि रहेको छ। आफूले ताके अनुरूप तपाईँहरूले तुरन्त काम बनाउनका लागि घर परिवारका सदस्यको साथ लिनुपर्ने समय रहेको छ। आज दिनको सुरुवातमा केही काममा चुनौतीहरू पनि आउन सक्छ। केही समस्याहरू आए तापनि दिनको अन्त्यमा भने तपाईँहरू सफल बन्न सक्ने समय रहेको छ। आजको दिनमा कुनै पनि नयाँ कामको थालनी दिनको सुरुवातमा नथालेको राम्रो हुन्छ तर दिनको अन्त्यमा भने तपाईँहरूलाई राम्रो हुन सक्ने समय नयाँ कामबाट पनि रहेको छ। आजको दिनमा व्यवसायतर्फ मन आकर्षित हुन सक्ने समय रहेको छ। तपाईँहरूले उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा पहिलेदेखि लगानी गरेर अघि बढ्ने व्यक्ति हुनुहुन्छ भने नराम्रो समय होइन। आज दुःख सुख आय व्यय सफलता असफलता झन्डै उस्तै उस्तै खालको हुन सक्ने समय रहेको छ। मनमा देखिएका निराशा र खिन्नता क्रमशः घट्न सक्ने समय रहेको छ। बिहानको समयमा मिश्रित प्रभाव भएको दिन हो भन्न मिल्छ। आजको दिनमा तपाईँहरूले जिम्मेवारी वहन गर्नुपर्ने समय पनि रहेको छ। आलस्य त्यागेर उत्साहपूर्वक काम गर्ने दिन हजुरहरूका लागि रहेको छ। आज पनि बिहानैको समयमा खर्च वर्चमा वृद्धि हुन सक्ने समय रहेको छ।
आज समुचित स्थानमा धन व्यय हुन सक्ने समय दिनको सुरुवातमा देखिएको छ। हुन त आज धन सङ्ग्रहका क्षेत्रमा केही बाधा भए तापनि आमदानीमा भने पूर्ण कमी आउने समय होइन। दिनको अन्त्यमा भने तपाईँहरूमा अट हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय रहेको छ। सुखी जीवन व्यतीत गर्न मन लालायित हुन सक्ने समय रहेको छ। आजको दिनमा राम रमाइलोमा अथवा मनोरञ्जनात्मक क्षेत्रमा तपाईँहरूको ध्यान जान सक्ने त्यस्ता क्षेत्रमा धन लगानी हुन सक्ने समय रहेको छ। मातापिता र अभिभावक वर्गको इच्छा अनुसार तपाईँहरूले कुनै पनि काम गर्न सक्ने समय पनि रहेको छ। धार्मिक वा सांस्कृतिक क्षेत्रको भ्रमण हुन सक्ने त्यस क्षेत्रमा तपाईँहरूको चाहिँ लगनशीलता ज्यादा बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा छात्र छात्राका लागि नराम्रो समय होइन। तपाईँहरूले मिहिनेत गर्दै अघि बढ्नुहोला। आज अरूलाई केही न केही पाठ तपाईँहरूले सिकाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पहेँलो रङको प्रयोग गर्नुभयो भने अशुभतामा कमी आउँछ र तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज बिहानको समयमा आफूले बोल्दाखेरि हिँड्दाखेरि खाँदाखेरि अलि सतर्क रहनुपर्छ। गलत विचारको शिकार भइन सक्ने समय बिहानको समयमा रहेको छ। घरमा कोही अग्रज वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज हजुरहरूले आफ्नो इच्छा बमोजिम काम गर्न सक्ने समय पनि रहेको छ। आज राजनीतिक क्षेत्रमा रहनेले बिहानको समयमा अलि सतर्क रहनुपर्छ। वैदेशिक क्षेत्र राम्रो हो। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ पहेलो। शुभ दिशा उत्तर। सहकी राशि तुला। इष्ट देवता पितृदेवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्य बल 55% रहनेछ। लिब्रा तुला राशि। आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवाती समयमा तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा आज 12 भावमा खर्चको घरमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज बिहानको 7 बजीसम्म 11 भावमा चन्द्रमा, त्यसपछि 12 भावमा रहने दिन हो। यसको मतलब आज सोमबार पनि रहेको छ। आज बिहानको समय भनेको कर्म सिद्धिको समय तपाईँहरूका लागि हो भन्न मिल्छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने तपाईँहरूले बिहानैको समयमा सूर्योदयसँगै काममा निस्कनु राम्रो हुनेछ। मनमा अशान्ति र छटपटी बेलुकातिर व्याप्त हुन सक्ने समय रहेको छ। तपाईँहरूले कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा बेलुकातिर पुग्न सक्ने समय पनि रहेको छ। साथीभाइ आदि बेलुकातिर टाढिन सक्ने समय रहेको छ। बिहानको समयमा भने तपाईँहरूले आफूले खानपानमा सुधार गरे, स्वास्थ्यमा पनि केही सुधार आएर शरीर हल्का भएको महसुस गर्नुहुन्छ, तर फेरि दिन ढल्किँदै जाँदा बेलुकातिर आफू केही न केही चिन्तित भएको महसुस गर्नुहुनेछ। आज गरेका काममा साथ सहयोग सद्भाव तपाईँहरूलाई मिल्न सक्ने समय रहेको छ। आज खर्चालु समय हजुरहरूका लागि रहेको छ। चिताउँदै नचिताएका कुनै पनि क्षेत्रमा काममा खट्नुपर्ने अथवा त्यस क्षेत्रमा खर्च गर्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। आज घरेलु काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि बिहानको समय राम्रो हो भन्न मिल्छ। बेलुकातिर तपाईँहरू घरभन्दा टाढा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँहरूलाई बेलुकाको समयमा चाहिँ राम्रो हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ अलिबढि ज्यादा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने सतर्क रहनुपर्छ। तपाईँहरूले राम्रो काम गर्दा गर्दै पनि आरोप प्रत्यारोप लाग्न सक्छ। कसैले तपाईँहरूलाई चाहिँ नराम्रो नजरले हेर्न सक्छन् भन्ने खालको समय रहेको छ। आज कृषि तथा पशुपालन आदिको क्षेत्रमा रहने व्यवसायीका लागि भने खासै खराब समय होइन। तपाईँहरूले चाहिँ आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय बिहानको समयमा भए तापनि आज तपाईँहरूले अलि बढी ज्यादा कोही न कोही उच्च पदस्थ व्यक्तिहरूको सल्लाह लिनु राम्रो हुने
छ। आज दिन ढल्किँदै जाँदाखेरि चाहिँ तपाईँहरूले सोचेको काम नबन्न सक्ने समय पनि हो। त्यसैले तपाईँहरूले व्यक्तिगत हिसाबमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने अलिकति अग्र जान्ने महानुभावहरूको सल्लाह लिनुहोला। श्रमको उचित मूल्याङ्कन हुन सक्छ। तपाईँहरू जति पनि श्रमिक वर्गहरू हुनुहुन्छ तपाईँहरूले अलि बढी ज्यादा खट्नुपर्ने समय हो र लाभ पनि मिल्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ अलि बढी ज्यादा निलो रङको प्रयोग गर्नुभयो भने अशुभतामा कमी आउँछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईँहरू छात्र छात्रा विद्यार्थीले लाभ प्राप्त गर्न सक्ने समय चाहिँ हो, तर तपाईँहरू आत्तिन सक्ने समय रहेको छ। निडर बनेर आफूले चाहिँ बचेर काम गर्नुपर्छ, राम्रो हुनेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईँहरूले बेलुकाको समयतिर अलिकति दिगदारीपना बढेको महसुस गर्नुहुनेछ। जिउ भारी भएको महसुस बेलुकातिर हुनेछ। आज बेलुकाको समयमा बोल्दाखेरि अलि होस पुर्याउनुपर्छ। कतै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने बेलुकातिर अलि सतर्क रहनुपर्छ है भन्ने खालको समय हो। आजको दिनमा तपाईँहरूले चाहिँ अलि धर्मकर्ममा ध्यान दिनु नै राम्रो हुन्छ। आज तपाईँहरूले खेलकुद क्षेत्रलाई सुधार गर्न सक्ने समय पनि रहेको छ। रहनलाई तपाईँहरूले वैदेशिक क्षेत्रबाट लाभ लिन चाहने महानुभावहरूका लागि खासै खराब समय चाहिँ होइन। यदि स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ भने राम्रो हो। यसको मतलब शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सही राशि कन्या, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 28 पल्ट जप्तै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 11 भावमा लाभ स्थानमा राज्य स्थानमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि बिहानको 7 बजीसम्म दशम भावमा चन्द्रमा रहने, त्यसपछि 11 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा अनुभवी व्यक्तिका साथमा तपाईँहरूले सुमधुर सम्बन्ध कायम गर्न सक्ने समय रहेको छ। तपाईँहरूले बितेको कुनै पनि कुरालाई ज्यादा याद गर्न सक्ने समय रहेको छ। आज सरकार अथवा राज्य पक्षबाट केही लाभ तपाईँहरूलाई प्राप्त हुन सक्छ। यदि हजुरहरू राज्य पक्षसँग मिलेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। रोकिएका कुनै पनि सरकारी काम धन्दा आदिलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँहरूका लागि खासै खराब समय होइन। तपाईँहरूका आफ्ना इच्छित कामनाहरू पुरा गर्न सक्ने समय रहेको छ। साथीभाइ इष्टमित्र आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि पनि रहेको छ। आजको दिनमा तपाईँहरूको उत्साहमा वृद्धि हुन सक्ने समय रहेको छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरूले खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आमदानीको प्रयासमा तपाईँहरू सफल बन्न सक्ने समय रहेको छ। कतै फसेका डुबेका धनलाई उकास्नका लागि केही प्रयत्न गर्नु, मिहिनेत गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय भए पनि प्रतिस्पर्धीहरू हार खान्छन् भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। सामाजिक क्षेत्रबाट तपाईँहरूलाई प्रशंसा मिल्न सक्छ, मान सम्मान र सहयोग मिल्न सक्छ भन्ने समय सामाजिक अभियन्ताका लागि रहेको छ। सामाजिक क्षेत्रमा पहिलेदेखि तपाईँहरू खट्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ यो फल मिल्नेछ। आजको दिनमा कर्मसिद्धिको समय तपाईँहरूका लागि हो भन्न मिल्छ। आज व्यावसायिक जीवन तपाईँहरूको राम्रो रहन सक्ने दिन पनि रहेको छ। हुन त अहिलेको समय र परिस्थितिलाई पनि बुझ्नुपर्ने चाहिँ हुन्छ। आज दिन बितेको पत्तो पाइँदैन कि भन्ने खालको समय रहेको छ। आज अनुभवी व्यक्तिसँग राय लिएर कुनै पनि काम गर्दा तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। कर्मक्षेत्रमा तपाईँहरूको चन्द्रमा रहेका कारणले गर्दा नोकरी र तपाईँहरूले चाहिँ उद्योग धन्दाबाट लाभ लिन सक्ने सम्भावना बोकेको दिन रहेको छ। आजको दिनमा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। तपाईँहरूले पनि आफूले गर्ने मिहिनेत गर्दै अघि बढ्नुहोला।
अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले आफूले चाहिँ खाने खानपानलाई पनि सुधार गर्नुभयो भने माइन्ड अलि राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूले अल्छी भने पटक्कै गर्नु हुँदैन। तपाईँहरूले खैरो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा खट्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले टाढा रहेका आफन्त आदिको याद गर्न सक्नुहुन्छ, टाढिएका व्यक्तिहरूलाई नजिक ल्याउन सक्नुहुन्छ, केही प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईँहरू कर्मचारी वर्गका लागि पनि राम्रो समय हो भने राजनीतिज्ञका लागि राम्रो समय हो भन्न मिल्छ। तपाईँहरूका शत्रुहरू कमजोर हुन्छन् र तपाईँहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कुनै पनि समस्यामा परिहाले तापनि तुरन्त समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले आफूले चाहिँ दैनिक परिश्रम गर्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने पनि राम्रो समय हो। प्राइभेट क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामबाट तपाईँहरूलाई हानि हुने खालको समय चाहिँ होइन। शुभ अङ्क 2 राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो, शुभ दिशा दक्षिण, सही राशि सिंह, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 जप्तै काममा अघि बढेर राम्रो होला। भाग्य बल 60% रहनेछ। सेजिटेरियस धनु राशि। आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा दशम भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7 नवम भावमा चन्द्रमा रहने, त्यसपछि दशम भावमा चन्द्रमा रहने दिन हो। आज सोमबार पनि रहेको छ। आज धेरैले आफ्ना कामको तारिफ गर्न सक्ने समय रहेको छ। तपाईँहरूले टाढिएका व्यक्तिहरू नजिक बनाउन सक्ने समय रहेको छ। आज तपाईँले गरे भनेका कामधन्दा आदिबाट अरू प्रसन्न बन्न सक्छन् भन्ने खालको समय हो। परोपकार वा समाजसेवा गर्दा तपाईँहरूलाई भाग्यले साथ दिन सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईँहरूले आफूले आफैलाई सम्हाल्नुपर्छ, तपाईँहरूले गरेका कामबाट लाभ पनि मिल्छ भन्ने खालको समय हो। विवादित विषयमा रुमल लिनु तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईँहरूले रिस रागमा कन्ट्रोल गर्दै काममा खटे विजय प्राप्त गर्न सक्नुहुन्छ। हरेक ठाउँमा तपाईँहरूलाई लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। तपाईँहरूले आज गर्नै पर्ने काममा खट्ने प्रयत्न गर्नुपर्छ। वैदेशिक क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि खराब समय होइन। घर परिवारका सदस्यहरूलाई खुसी बनाउन सक्नुहुनेछ। आजको दिनमा तपाईँहरूले गरेका दैनिक उद्योग धन्दा बन्द व्यापारबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सामाजिक काम गर्दै जाँदाखेरि प्रशंसा पाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। र सामाजिक अभियन्ताका रूपमा काम गर्दै गर्दाखेरि तपाईँहरूमा चाहिँ केही न केही अझ ऊर्जा प्राप्ति हुन्छ भन्ने खालको समय हो। सकारात्मक सोचको विकास हुन सक्ने समय रहेको छ। कर्मसिद्धिको योग भएका कारणले गर्दा तपाईँहरूका लागि प्रयास साध्य समय हो। आफूले प्रयास गर्दै अघि बढ्नुपर्छ, सार्थक नतिजा हात लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा समुदायको हितमा राम्रो काम गर्न सक्ने समय रहेको छ र उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने समय पनि रहेको छ। कीर्तिमानी काम सुरु गर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ विशेष प्रतिष्ठित व्यक्तिहरूसँग घुलमिल हुन सक्ने समय पनि रहेको छ। आस मारेको काम बन्न सक्छ भन्ने दिन तपाईँहरूका लागि हो। आजको दिनमा भाग्यले चिताउँदै नचिताएको कुनै पनि फाइदा दिलाउन सक्ने समय रहेको छ। आज विभिन्न चुनौतीहरू आइहाले तापनि चुनौतीहरू क्रमशः हट्दै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा अवसरले पछ्याउने समय पनि रहेको छ। तपाईँहरू अध्ययन क्षेत्रमा रहने महानुभावहरूका लागि, विद्यार्थी वर्गका लागि आज लाभयुक्त समय हो। तपाईँहरूले मिहिनेत गर्दै अघि बढ्नुपर्छ। तपाईँहरूले गरेका चाहिँ कामबाट पठन पाठनमा खटेका क्षेत्रबाट लाभ लिन सक्ने समय
रहेको छ। आजको दिनमा तपाईहरुले अग्रज गुरुवर्ग आदिबाट आशीर्वाद लिनु, केही नयाँ ज्ञान सिक्ने प्रयत्न गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आश मारेको फल मिल्न सक्ने समय पनि रहेको हो। आजको दिनमा तपाईहरुले गाढा पहेँलो रङको प्रयोग गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरुका इच्छित कामनाहरु पनि परिपूर्ण हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज हजुरहरुले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि खासै अत्ता लिनुपर्ने समय होइन। प्राइभेट क्षेत्रमा कुनै पनि क्षेत्रमा काम गर्दाखेरि श्रमिक वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ भने आज गृहिणी वर्गलाई पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। क्याप्रिकॉर्न मकर राशि, आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 8 भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा 9 भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7 बजीसम्म 8 भावमा चन्द्रमा रहने, त्यसपछि 9 भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा परोपकारका मार्गमा जस बिहानको समयमा प्राप्त गर्न अलि गाह्रो पर्छ, तर आत्तिन हुँदैन। दिन ढल्किँदै जाँदा तपाईँहरूका विभिन्न चुनौतीहरू बिस्तार बिस्तार पन्छिँदै जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। काम गर्दै जाँदाखेरि तपाईँहरूमा आँट हिम्मत र पराक्रममा पनि वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आज दिन ढल्किँदै जाँदा धार्मिक र सामाजिक क्षेत्रमा तपाईँहरूको धनराशि खर्च हुन सक्ने समय पनि रहेको छ। मान सम्मान आदिमा बेलुकाको समयमा चाहिँ तपाईँहरूले गिरावट भएको पाउनुहुन्न। बिहानको समयमा चाहिँ अलिक खतरा समय तपाईँहरूका लागि रहनेछ। आजको दिनमा विगतमा भएका गल्ती कमी कमजोरी आदिलाई सच्याउने मौका प्राप्त हुन सक्ने समय रहेको छ। आजको दिनमा अरूको सम्मान ज्यादा गर्नुपर्छ, आफूले सम्मान खोज्नु हुँदैन। आज अलि सानो आफू बनेर काममा खट्नुपर्छ अनि ठुलो भएर निक्लनुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूले व्यावसायिक गतिविधिमा संलग्न रहनुपर्ने समय रहेको छ। व्यवसायमा सक्रिय रहिरहँदा तपाईँहरूले सामान्य लाभ पनि लिन सक्नुहुन्छ। तपाईँहरूले कृषि क्षेत्रमा हुनुहुन्छ भने चाहिँ राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा भाग्य बलियो होस् भन्नका लागि गरिब दिन दुखी असहाय आदिलाई खुसी बनाउने प्रयत्न गर्नु राम्रो हुनेछ। अरूलाई प्रसन्न बनाएर आफूले लाभ लिने प्रयत्न गर्नु राम्रो हुनेछ। बिहानैको समयमा चाहिँ आज बोल्दाखेरि हेर्दाखेरि खाँदाखेरि अलि होस पुर्याउनुपर्छ। दिन ढल्किँदै जाँदा तपाईँहरूले बोलेका कुराहरू पनि लागु हुन्छ भन्ने खालको समय हो, तर आफूले फितलो बन्नु भने पटक्कै हुँदैन। आजको दिनमा तपाईँहरूले होसपूर्वक काममा खट्नुपर्छ। तपाईँहरू कर्मचारी वर्ग हुनुहुन्छ भने अलि सतर्क रहनुपर्छ। बिहानको समयमा कतै आरोप प्रत्यारोप लाग्न सक्छ, बेलुकातिर भने तपाईँहरूलाई फेरि खुसी मिल्छ। तपाईँहरूले कुनै पनि समस्याको हल गर्नका लागि दोस्रो व्यक्तिको नजिकका व्यक्तिको मद्दत लिनु राम्रो हुनेछ। आज मेसिन कल पूर्जा सवारी साधन र हात हतियार आदि चलाउँदा बिहानको समयमा अलि होस पुर्याउनुपर्छ। कतै चोटपटक लाग्न सक्ने सम्भावना पनि रहेको छ, घाउ खटिरा आदिको सम्भावना पनि तपाईँहरूका लागिरहेको छ। त्यसैले खानपानमा विशेष सतर्कता अप्नाउनु नै तपाईँहरूका लागि बस्नु हो। व्यक्तिगत दृष्टिकोण उल्टो हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले विद्यार्थी वर्गले अलि बढी ज्यादा मिहिनेत गर्नुपर्छ। बिहानको समयमा मिहिनेत गरे दिन ढल्किँदै जाँदा राम्रो हुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहेको छ। आज तपाईँहरूले पनि केही ज्ञान लिने प्रयत्न गर्नुहोला। खोज गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि राम्रो हुन सक्दछ भन्ने खालको समय रहन्छ। नातिनुहोला, आजको दिनमा गुरुवर्ग आदिबाट आशीर्वाद लिनु राम्रो हुनेछ।
नीलो रङको प्रयोग गर्दै तपाईहरुले दैनिक आफ्ना कामधन्दा आदिमा खट्नु भयो भने राम्रो हुन्छ। तपाईहरुलाई केही असफल बनाउन अरूले प्रयत्न गरे तापनि सक्दैनन् र तपाईहरु मजबूत बन्नु हुनेछ। शत्रुहरु लागे तापनि आत्तिन हुँदैन। विस्तार विस्तार आज उनीहरुमा आफै चेत आउँछ भन्ने खालको समय रहेको छ। गृहिणी वर्गका लागि आज अलि बढी ज्यादा काममा खट्नु पर्ने अनि जस पनि नपाउने समय रहेको छ। आज झै झगडाबाट आज वाद विवादबाट बस्नु होला। शुभ अंक आठ अंक राशि स्वामी सदैव शनि ग्रह। शुभ रंग नीलो। शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ। इष्ट देवता भगवान श्री महादेव। कार्य सिद्धि मंत्र ओम महामृत्युंजयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 55% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट सातौँ भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा आठौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 7 बजीसम्म 7 भावमा चन्द्रमा रहने, त्यसपछि 8 भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आज आमदानीका स्रोतहरू दिनको सुरुवातमा पत्ता लगाउन सक्ने समय तपाईँहरूका लागि हो। केही काम गर्दै जाँदा अझ तपाईँहरूमा जोसिलो हँसिलो खुसिलोपना बिहानको समयमा बढे तापनि बेलुकातिर फेरि तपाईँहरूको अनुहार मुर्जाउन सक्ने समय रहेको छ। आज नयाँ साथी वा साझेदार बनाउन पाइने समय तपाईँहरूका लागि हो। तर आज नयाँ व्यक्तिहरूबाट अलि बचेर काम गर्नुपर्छ है भन्ने समय तपाईँहरूका लागि रहेको छ। सानातिना काम र घरेलु समस्यामा आफू अल्मलिनुपर्ने समय रहेको छ। आजको दिनमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्राका क्रममा भने अलि सचेत रहनुपर्छ है। केही सामग्रीहरू हराउन सक्ने, तपाईँहरूले चाहिँ राखेका बहुमूल्य चिजवस्तुहरू बिर्सिन सक्ने समय रहेको छ। आजको दिनमा 8 भावमा रहेको चन्द्रमाका कारणले गर्दा सवारी साधन आदि चलाउँदा, बाटो काट्दा, गाडी हाँक्दा दिनमा तपाईँहरूले अलिकति विचार पुर्याउनुपर्छ। बेलुकाको समयमा अलि होस पुर्याउनुपर्छ। बिहानको समय भने तपाईँहरूका लागि राम्रो समय हो। कुनै पनि भौतिक चिजवस्तुहरू तपाईँहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। दूरदराजमा रहेका आफन्तहरूसँग सम्बन्ध राम्रो हुन सके तापनि तपाईँहरूले नजिकका मित्रहरूलाई अलिकति काहीँ न काहीँ चिड्याउन सक्ने समय रहेको छ। हुन त आफूले राम्रो काम गरे जस्तो लाग्छ, तर अरूले यसको मूल्याङ्कन गर्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले अग्रज महानुभावहरूको भनाइलाई मान्नुपर्छ। अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुपर्छ अनि मात्र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनमा प्रणय सम्बन्ध र रतिराकका लागि समय निकाल्न बिहानको समयमा सकिएला र बिहानको समयमा माया प्रेममा केही राम्रो पनि हुन सक्ला। केही तपाईँहरूले बोलेका कुराहरू लागू हुन पनि सक्छ। आज भावना प्रधान दिन पनि रहेको छ, तर बेलुकाको समयमा भने अलि तपाईँहरूले सोचे जस्तो हुँदैन। तपाईँहरूले राम्रो भले पनि अरूले नराम्रो सुन्छन्। तपाईँहरूले राम्रो गर्न खोजे पनि अरूले नराम्रो सोचिदिन्छन्। आजको दिनमा दाम्पत्य जीवन बिहानको समयमा सुखद होला, तर बेलुकाको समयमा अलिकति सुखद हुँदैन कि, अलिकति दुःखद पो बन्छ कि भन्ने खालको समय रहेको छ। घर परिवारमा हर्षको वातावरण निर्माण गर्नका लागि आज आफूले अलिक कम बोल्नुपर्छ। आनन्द र रमणीयताका लागि तपाईँहरूले समय र धनको खर्च गर्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। घुमघाम भ्रमण र पर्यटनका लागि समय निकाल्नुपर्ने समय रहेको छ। हुन त सबैसँग रमाउँदै गर्दाखेरि पनि कता कता मन दुखेको महसुस हुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहेको छ। आज एउटै कुरालाई ज्यादा सोच्नु राम्रो हुँदैन। आज तपाईँहरूले अरूलाई मौका दिनुपर्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले अरूलाई ज्यादा सहयोग गर्नुपर्छ। आज विद्यार्थी वर्गका लागि दिनको सुरुवातीको समय त राम्रो हो, तर दिन ढल्किँदै जाँदा तपाईँहरूले अलिकति काहीँ न काहीँ आफूमा अल्छीपना बढेको महसुस गर्नुहुनेछ र आफूमा डर र त्रासले ज्वरो गाडेको महसुस गर्नुहुनेछ। हलुका रातो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढ्नु भयो भने अशुभतामा कमी आउँछ र तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज मिष्ठान्न भोजन ग्रहण गर्न सक्ने समय भए पनि
खानपानमा अलिकति होस पुर्याउनु होला, नभए बेलुकातिर स्वास्थ्यमा असर पर्न सक्ने अनि औषधि उपचार खर्चमा वृद्धि नहोला भन्न सकिन्न। आज अलि सतर्क चाहिँ रहनुपर्छ। शुभ अङ्क तपाईँहरूको 7 अङ्क, राशि शमि सदैव शनि ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्ट देवता राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्यबल 55% रहनेछ। पाइसेस मीन राशि। आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 6 भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 7 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो, यानि कि आज बिहानको 7 बजीसम्म 6 भावमा चन्द्रमा रहने, त्यसपछि 7 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज सोमबार पनि रहेको छ। आजको दिनमा कोही व्यक्तिहरूसँग तर्क पर्न सक्ने समय हो। तर्क बहस र विवादमा संलग्न हुने समय चलेका कारणले गर्दा आज कम्ती बोल्ने काम तपाईँहरूले गर्नुपर्ने हुन्छ। आज बिहानको समयमा ढिलो गरी मात्र काम सम्पादन हुन सक्ने समय रहेको छ, तर दिन ढल्किँदै जाँदा बिस्तारै समय सुधार हुनेछ र तपाईँहरूले आहाके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। मनमा हर्ष आनन्द र प्रसन्नताको सञ्चार बेलुकातिर हुन सक्ने समय रहेको छ। विलासिताका भावनाहरू जागृत हुन सक्ने समय रहेको छ। मामली ससुराली वा कुनै मित्रको निम्तोमा तपाईँहरू सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ। माउली पक्षबाट केही सहयोग मिल्न सक्ने समय रहेको छ। निर्णय क्षमताको प्रशंसा हुन सक्ने समय रहेको छ। प्रेम र प्रणय प्रसङ्गका लागि आजको समय अनुकूल हो भन्न मिल्छ। तपाईँहरू दम्पति बिचमा केही समस्याहरू थियो भने त्यसलाई सुधार गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आज आफ्नो कर्म क्षेत्रलाई पनि तपाईँहरूले सुधार गर्नुपर्छ। आजको दिनमा तपाईँहरूले अरूले गरेका भनेका कुराहरूमा चित्त नबुझाएर आफै काममा खट्न सक्ने समय रहेको छ। आज संयमता अपनाउनुपर्छ। अधिकार प्राप्तिका लागि आफूले सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूले शत्रुता साध्ने व्यक्तिहरूबाट अलिकति दूर रहेर टाढा रहेर काम गर्नु राम्रो हुनेछ। आज सकेको मद्दत साथीभाइले त गर्ला तर फाइदा लिनेबाट अलि बस्नुपर्छ है भन्ने खालको समय रहेको छ। स्वास्थ्य स्थितिमा देखिएका केही समस्यामा सुधार आउन सक्ने समय रहेको छ। आज मित्रवर्गलाई तपाईँहरूले पनि साथ दिनुपर्ने समय आज पनि रहेको छ। लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु तपाईँहरूका लागि राम्रो हुनेछ। कुनै पनि कुरामा विचलित नहुनुहोला। आजको दिनमा हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले अलि बचेर काम गर्नुपर्छ। आज ज्यादा आफूले काममा दौडधुप गर्नुपर्ने अवस्था आयो भने अलि होस पुर्याउनुहोला। आज तपाईँहरूले अलिकति काहीँ न काहीँ आराम गर्ने चाहिँ मेलोमेसो मिलाउनु पर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। तपाईँहरूले आजको दिनमा गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काममा धर्म कर्ममा ज्यादा ध्यान दिन सक्ने समय रहेको छ। तपाईँहरूले साझेदारी पेसा व्यवसायबाट बेलुकातिर लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। तपाईँहरूले आजको दिनमा सबैलाई समेटेर काममा खटाउनु पर्ने समय रहेको छ। आज चुनौती र अप्ठ्यारा परिस्थितिदेखि आफूले नभाग्नुहोला। आज विद्यार्थी वर्गले पठन पाठन आदिमा ध्यान दिनुपर्ने समय रहेको छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईँहरू सहभागी बन्नुभयो भने राम्रो हुनेछ। तपाईँहरूले जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, तपाईँहरूले पठन पाठनलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। आजको दिनमा तपाईँहरूले पढेका कुराहरू काम लाग्न सक्ने, पढेका कुराहरू लागु हुन सक्ने समय पनि रहेको छ। तपाईँहरूले आम्दानी वृद्धिका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। कतै यात्रामा निस्कने महानुभावहरूका लागि खासै खराब समय भने होइन। आजको दिनमा तपाईँहरूले अरूले गरे भनेका कुराहरूमा ज्यादा ध्यान दिन सक्ने समय रहेको छ। राजनीतिक क्षेत्र राम्रो छ र तपाईँहरू सरकारी क्षेत्रमा रहनेहरूले पनि लाभ लिन सक्ने समय चाहिँ रहेको छ र कृषि क्षेत्रलाई पनि सुधार गर्ने दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्यबल 65% रहनेछ। हजुरहरू सबैको दिन शुभ होस्।